बदलिदो मौसमका कारण यति बेला हरेक घरमा रुगाखोकी ज्वरो जस्तो समस्या एकदमै बढिरहेको छ। यस्तो अवस्थामा हजुरहरूले तत्काल रिलिफ पाउनको लागि यो रेसिपी ट्राई गर्न सक्नुहुन्छ। हेलो नमस्ते अस्सलाम वालेकुम, वेलकम ब्याक टु नेपाली साहिज फुड कर्नर। हिजोबाट मेरो बाबुहरूलाई पनि रुगाखोकीले एकदमै सताइरहेको छ। मैले यस्तो अवस्थामा उनीहरूलाई घरमै भएको सामग्रीहरूबाट एकदमै सजिलो तरिकाले काढा बनाएर दिने गर्दछु र उनीहरूले एकदमै खुसी मानेर पिउने पनि गर्दछन्। यसरी बनाएको काढा साथीहरू एकदमै असरदार हुन्छ, साथै यसको कुनै साइड इफेक्ट पनि हुँदैन। सो यदि हजुरहरूको घरमा पनि कुनै बच्चा वा ठुला बडालाई रुगाखोकी जस्तो समस्याले सताएको छ भने हजुरहरूले तत्काल रिलिफ पाउनको लागि यो काढा बनाएर दिन सक्नुहुन्छ। यो एकदमै इफेक्टिभ हुन्छ। सो आजको रेसिपी एकदमै इफेक्टिभ छ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। साथीहरू, यदि हजुरहरूलाई आजको रेसिपी राम्रो लाग्छ भने प्लिज भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। सो आजको एकदमै इफेक्टिभ काढा बनाउनको लागि मैले आधी चम्चा ज्वानो, 6-7वटा कालो मरिच, दालचिनी, एउटा हरियो इलायची, 4वटा जति लौंग, एउटा तेजपत्ता, आधी चम्चा जति सौंफ, केही मैले यहाँ काटेको अदुवा लिएकी छु, साथै एकदमै फ्रेस 6-7वटा जति तुलसीको पत्ता लिएकी छु। अब हामीलाई चाहिन्छ यस्तो एउटा खल। हजुरहरूले यहाँ सिलौटोको पनि युज गर्न सक्नुहुन्छ। अब म यसमा राख्दैछु 4वटा जति लौंग, एउटा हरियो इलायची, एउटा सानो टुक्रा दालचिनीको, 5-6वटा जति कालो मरिच, यो सँगसँगै म यसमा आधी चम्चा जति सौंफ पनि राख्दैछु र बाँकीको सामग्रीहरूको प्रयोग हामीले पछि गर्नेछौँ। सो अब हामीले के गर्छौँ भने यसलाई एकदमै मजाले क्रस गरिहाल्छौँ। साथीहरू, म बसेको ठाउँमा यति बेला यस्तो सिचुएसन छ, दिनभरि एकदमै गर्मी हुन्छ र रातमा पानी परेर एकदमै चिसो बनाउँछ। त्यही भएर यति बेला घर घरमा रुगाखोकी लाग्ने समस्याहरू एकदमै भइरहेको छ। सो यसरी मैले मेरो बच्चाहरूलाई साथै मैले आफूलाई पनि इन्स्ट्यान्ट रिलिफ पाउनको लागि यो काढा बनाएर खाने गर्दछु। यो एकदमै इफेक्टिभ हुन्छ। सो यसरी सबै क्रस गरिसकेपछि हामीले यसमा अदुवाको टुक्रा र 5-6वटा जति तुलसीको पत्ता राखेर फेरि पनि यसलाई एकदमै राम्ररी क्रस गरिहाल्छौँ। यहाँ मैले सबै सामग्रीहरूलाई क्रस गरिसकेकी छु राम्ररी, हजुरहरूले हेर्न सक्नुहुनेछ। सो यहाँ काढा बनाउने केही सामग्रीहरू अब रेडी छ। अब हामीले काढा बनाउन सुरु गरौँ। हामीले ग्यासमाथि कुनै पनि एउटा भाँडो राखिहाल्छौँ। अब म यसमा 2 गिलास जति पानी राख्दैछु। यो 2-3 टाइमको लागि मजाले पुग्छ बच्चाहरूको लागि। अब हाई फ्लेममा पानीमा एउटा बोइल आउन दिन्छौँ। यहाँ अब हजुरहरूले हेर्न सक्नुहुनेछ पानीमा बोइल आइसकेको छ। अब हामीले खलमा क्रस गरेको जम्मै मसलालाई पानीमा राखिहाल्छौँ। साथै अब प्लेटमा बाँकी रहेका एउटा तेजपत्ता र आधी चम्चा जति ज्वानो पनि म यसमा राखिहाल्छु। साथै म अब यसमा थोरै नुन पनि राख्दैछु। यो सँगसँगै म यसमा थोरै बेसार पनि राख्दैछु। अब सबैले राम्ररी मिक्स गरेर हामीले लो टु मिडियम फ्लेममा यसलाई लगभग 5देखि 6 मिनेटको लागि एकदमै मजाले पकाउँछौँ। यहाँ मलाई काढालाई लो टु मिडियम फ्लेममा बोइल गर्दै गरेको लगभग 5-6 मिनट जति भइसकेको छ। अब हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ हाम्रो एकदमै असरदार काढा बनेर तयार भइसकेको छ। काढालाई एकदमै धेरै बेर पनि पकाउनु हुँदैन। सो अब हामीले ग्यासको फ्लेमलाई अफ गरेर काढालाई केही बेर पिउने गरी सेलाइहाल्छौँ। त्यसपछि तातो तातो सर्भ गर्छौँ। सो साथीहरू, हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ हामीले कति सजिलो तरिकाले घरमै भएको सामग्रीहरूबाट एकदमै असरदार काढा बनाएर तयार पार्यौँ। अब यो काढा पिउनको लागि एकदमै रेडी छ। यो काढा म मेरो बाबुहरूलाई दिन जाँदैछु। उनीहरूले त औषधि खान पटक्कै मान्दैनन्। सो यस्तो अवस्थामा म उनीहरूलाई तत्काल रिलिफ दिनको लागि काढा नै बनाएर दिने गर्दछु। सो साथीहरू, हजुरहरूको घरमा पनि यदि कुनै बच्चा या ठुला बडाले यस्तो रुगाखोकीको समस्याले सताएको छ भने हजुरहरूले तत्काल रिलिफ पाउनको लागि यसरी काढा बनाएर दिन सक्नुहुन्छ। यसले एकदमै छिटो असर देखाउँछ। सो साथीहरू, हजुरहरूले आजको एकदमै इफेक्टिभ काढाको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। टिल देन टेक केयर, बाई।